नमस्कार काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ दशोबिन काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको शहरी सुशासन र व्यवस्थापनका लागि विभिन्न क्षेत्रको सहभागिता रहन्छ यो सहभागितामा स्टिल तथा ग्रिल व्यवसायीहरू कहाँ छन् महानगर क्षेत्र यो उद्योग तथा यस्ता खालका व्यवसाय सञ्चालन गर्न कस्ता खालका समस्या छन् नियमनकारी निकायसँग उनीहरू के अपेक्षा गर्छन् विषयमा केन्द्रित रहेर रहे। आज हामी कुराकानी गर्छौँ स्टिल व्यवसाय महासंघका अध्यक्ष मोहन कटुवाल का हुनुहुन्छ कार्यक्रममा आएर स्वागत छ धन्यवाद काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लामो समयसम्म विवादमा रह्यो ग्रिल तथा स्टिल व्यवसाय दर्ता गर्न दिने कि नदिने महानगरी जीवनशैलीका लागि यिनीहरू उपयुक्त छैनन् भन्ने खालको कुराहरू फेरि सहरी व्यवस्थापनमा आवश्यक पर्ने निर्माण सामग्रीको उपलब्धताका लागि आवश्यक छ भन्ने कुरा पनि आयो विवादै विवादका बिचमा अझ पनि यहाँ अगाडि बढिरहनु भएको छ अहिले को ठ्याक्कै यहाँले नियमनकारी निकायहरूबाट अपेक्षा गर्नुभएको कुरा के हो होइन यो यहाँले भने जस्तै यो पहिला चौ औद्योगिक प्रबन्धन एक सय चौवन्न बैठकले चाहिँ यसलाई दर्ता गरी सञ्चालन गर्न नमिल्ने यो वातावरणको कारण देखाएर चाहिँ रोक लाग्यो तर त्यस पछाडि अनुगमन नियमित नहुँदाखेरि त्यतिखेर तिन सयको हारेर भएको उद्योग अहिले काठमाडौँ उपत्यकाभित्र तिन हजार क्रस भइसकेको छ दर्ता रोका भएर दर्ता रोकाएर भएर पनि यसको पछाडिको कारण भनेको चौवन्न सालपछि नै देशमा आन्तरिक द्वन्द्व निम्त्यो त्यस पछाडि मान्छेहरू सहर केन्द्रित भए विशेष गरेर काठमाडौँमा बढी आए र यहाँ भएको उद्योगले त्यो सेवा दिन सकेन नसकेपछि के भने उद्योगहरू एकपछि अर्को थपिँदै गए तर सरकारले अनुगमन नगर्दा अथवा फितल अनुगमनको कारणले गर्दा कारवाही केही नभएपछि त्यो मनोबल बढेर चाहिँ बढीभन्दा बढी तिन हजारभन्दा बढी क्रस भइसक्यो र हामीले त्यतिखेरदेखि नै लगातार रूपमा सरकारसँग के भन्यो भनेदेखि हामीलाई न्यूनतम मापदण्ड पुरा गरेर दर्ता गरिदिनुहोस् यो व्यवसाय अत्यन्त आवश्यक व्यवसाय हो घरको सुरक्षादेखि लिएर सजावटदेखि लिएर भौतिक पूर्वाधार निर्माणमा पनि पूर्वाधार विकास गर्ने यो व्यवसाय हो किनभने ग्रिल तथा स्टिल व्यवसायको अथवा यसको काम बिना कुनै पनि घरको काम पनि पुरा सक्दैन आयोजना परियोजना केही पनि काम पुरा सक्दैन त्यसले गर्दा यसलाई चाहिँ दर्ता गरिदिनु भनेपछि हामीले निकै लामो सोह्र वर्षको अथक प्रयासपछि महानगरपालिका स्थानीय विकास मन्त्रालय अन्तर्गत तपाईँ एउटा तपाईँ अन्तर्राष्ट्रिय बाट राबाट अनि घर न के अरे तपाईँको घरेलुबाट र महासङ्घ भएर चाहिँ धेरै छलफलपछि चाहिँ हामीले एउटा केही क्राइटेरिया बनाएर चाहिँ यसलाई दर्ता फुकुवा गऱ्यौँ अहिलेका मापदण्डहरूसँग तपाईँहरू भनेको चाहिँ व्यवसायहरू कति मैत्री छन् जस्तो होइन हामी आफै पनि के चाहन्छौँ भने चा हामी व्यवसायी व्यवसाय मन्त्रालयमा आम उपभोक्ता पनि हौँ वातावरण सम्बन्धी हामी पनि सचेत छौँ हाम्रो पनि सामाजिक उत्तरदायित्व छ त्यसैले नै ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालले नै आफैले एउटा निर्देशिका तयार गर्यो त्यसमा चाहिँ के लेख्यो भने हामीले आफूले यो यो चिज शर्त हामी पुरा गर्छौँ जस्तै राति हामी काम गर्दैनौ है पिक आवरमा काम गर्दैनौँ आवागमनमा डिस्टर्ब हुने गरी काम गर्दैनौ सार्वजनिक ठाउँमा काम गर्दैनौँ उद्योगबाट निस्केको फोहोरलाई हामी आफैले व्यवस्थापन गर्छौँ होइन त्यस पछाडि हामीलाई सरकारले दिएको मूल्य सूचीलाई आधार मानेरै हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ उपभोक्तालाई अप्ठ्यारो पर्ने गरी मार पर्ने गरी हामीले कुनै पनि के अरे बढी महँगो मूल्य दिएर चाहिँ हामी सेवा दिँदैनौँ भनेर यी चिजहरू हामीले आफैले तपाईँहरूले कोड एन्ड कन्डक्ट बनाउनु भएको छ आचार संहिता बनाउनु भएको छ तर यो आचार संहिता जहाँ तपाईँले चाहिँ उद्योग धन्दा सञ्चालन गर्नुहुन्छ नि ग्रिल जहाँ सञ्चालन गर्नुहुन्छ इश्वर उद्योग जहाँ सञ्चालन गर्नुहुन्छ त्यसको ठ्याक्कै सिमाना जोडिएको छिमेकीलाई थाहा हुँदैन अनि उसले के अनुभूति गर्छ भन्दाखेरि यहाँ ग्रिल उद्योग आयो अब मलाई डिस्टर्ब गर्छ मेरो चाहिँ जीवनयापन समस्या हुन्छ मेरो बालबच्चालाई समस्या हुन्छ अनि त्यसको छेउमा चाहिँ सडकका किनारा भनेदेखि अब बाटो आवाहमा चाहिँ सडक आवाह समस्या हुन्छ उसलाई पनि त बुझाउनु जरुरी छैन होइन यो हो, तहबाट चाहिँ कहीँ न केही समस्या भएको कि जस्तो होइन यो देखियो वास्तवमा अहिले अलिकति अप्ठ्यारो के भने सरकारको पनि एउटा स्पष्ट नीतिको अभावको कारण दर्ता गरेर सञ्चालन गर्दाखेरि चाहिँ डिस्टर्ब हुने दर्ता गरेर सञ्चालन गर्दाखेरि नगर्दा चाहिँ नगर्दाखेरि डिस्टर्ब नहुने फेरि महानगरमा नगरपालिकामा गर्दा डिस्टर्ब हुने गाविसमा गर्न चाहिँ पाइने जनघनत्वको हिसाबले हुँदा भर्खर मात्रै नगरपालिका भयो काठमाडौँको भन्दा बौद्धको जनघनत्व हेर्न त्यहाँ बढी छ त्यहाँ चाहिँ फेरि दर्ता गरेर सञ्चालन गर्न मिल्ने भन्ने खालको यो जुन अलिकति नमिल्न अमिल्दो खालको जुन निर्णय छ त्यसलाई वास्तवमा अप्ठ्यारो पारेको हो तर उपभोक्ता पनि हाम्रो आग्रह के हो भने ग्रिल व्यवसाय अथवा ग्रिल तथा स्टिल व्यवसायले दिने सेवा नलिकन उहाँ न त रातभरि ढुक्कले सुत्न सक्नुहुन्छ न घर छोडेर जानै सक्नुहुन्छ उहाँको घरमा ग्रिल पनि जरुरी छ कम्पाउन्ड सुरक्षा निकायलाई पनि सुरक्षा दिने यो ग्रिल व्यवसाय हो आइजिपी साहबलाई पनि ग्रिल चाहिँ रहेछ राष्ट्रपतिलाई पनि ग्रिलले घेर्नै पर्ने भयो प्रधान सेनापतिलाई नै ग्रिल त्यसले ग्रिलको त्यति ठुलो महत्त्व छ यो मात्रै नभई यहाँले एउटा के बुझिदिनु पर्यो भने ग्रिल व्यवसाय भन्नाले नेपालमा आवश्यक पर्ने मेटल फेब्रिकेटिङ कि सम्बन्धी टोटल काम चाहिँ यो व्यवसायले गर्छ खास गरी अब महानगर क्षेत्रभित्र सञ्चालन गर्न हुने कि नहुने भन्ने खालको विषय नै सबभन्दा ठुलो कुरा विषय रह्यो सबभन्दा ठुलो विषय रह्यो यहाँलाई मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि तिन हजारभन्दा बढी व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिरहेका छन् महासङ्घमा व्यक्तिगत रूपमा धेरै आबद्धता हुन सक्छन् तर संस्थागत रूपमा एक डेढ सय भन्दा बढी महासंघमै पनि आबद्ध हुन सकिरहेका छैनन् अब नियमन कसरी गर्ने त महासंघको तर्फबाट सरकारवाला निकाय सरकार महानगरपालिका उद्योग कसरी समन्वय हामीले के गरिरहेको छ भने अहिले हामीसँग एफिलेटेड करिब करिब अधिकांश व्यवसाय हाम्रो रेल तथा स्टिल व्यवसाय महासंघको जिल्लामा आबद्ध छन् तर हामीले हाम्रो चाहिँ महासंघको इच्छा के हो भने सबै व्यवसायलाई राज्यमा एउटा उद्योग व्यापार व्यवसाय गर्छन् भने उनीहरू राज्यको नीति नियमभित्र आउनै पर्छ कानुन दायरामा आउनै पर्छ र सबै व्यवसाय वैध व्यवसाय गर्न चाहेका छन् तर त्यहाँसम्म जाने बाटो अप्ठ्यारो भइदियो दर्ता त खोलियो तर त्यो उहाँले के भन्नुभयो भने अब खानेकुरा अगाडि राखिदिएर मुखमा पट्टी लाएर हातमा हत्कडी हात बाँधेर चाहिँ खानेकुरा खाऊ भन्नुभयो त्यो चाहिँ अप्ठ्यारो छ हाम्रो भनेको के, के भने यो भनेको के भने त्यो जुन दर्ता गर्न पूर्व अप्नाउनु पर्ने प्रक्रियाहरू जुन चार किल्लाको सिफारिस र मुचुल्का भन्ने आज आफै सञ्चालन सञ्चालित उद्योगहरूले कहीँ कसैलाई डिस्टर्ब गरेका छन् सबैले चित्त बुझाएर बसेका छन् र एउटा कुरा यहाँलाई जानकारी गरौँ महानगरपालिकाभित्र भएका उद्योगहरू भनेको स्थानीय स्तरमा सेवा दिने नै हुन् तिनले ठुलो बेली ब्रिज सस्पेन्सन ब्रिज टावरहरू बनाउँदैन किन सात लाखसम्म मात्र पुँजी भएकोलाई त्यहाँ राखिएको छ किनभने यो व्यवसायले पच्चिस पर्सेन्ट काम वर्कसपमा गर्छ पचहत्तर पर्सेन्टको काम अन द स्पट गएर गर्नुपर्छ सहरको ठाउँ ठाउँमा सटर बनाउनलाई त्यही सहरभित्रै जानुपर्छ सडकमा बार बनाउन सडकमै पुग्नुपर्छ त्यस कारणले गर्दाखेरि टाढा बस्न सक्दैनन् र ठुला उद्योग चाहेर पनि महानगरपालिकाभित्र बस्न सक्दैन किनभने यिनीहरूलाई स्पेसको समस्या पर्छ ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ त्यस कारणले यी साना साना उद्योगलाई मात्रै मात्र हामीले लक्षित गरेर यो चाहिँ दर्ता गरिदिनु पऱ्यो भनेका छौँ र आज यिनीहरू व्यव के अरे दर्ता नगरी सञ्चालन गर्दाखेरि समस्या दुई तिनवटा कुरामा के देखियो भने यिनीहरूले न्यूनतम मापदण्ड पुरा नगर्दाखेरि ती सुरक्षाका कुराहरू व्यवस्थापनका कुराहरू र राज्यलाई राजस्वका कुराहरू यी सबै कुरामा अनभिज्ञ भए हामी के चाहन्छौँ भने वैद्य हुनु सरकारी निकायमा दर्ता हुँदाखेरि त्यहाँ केही शर्तहरू हुन्छन् यो सुरक्षाका कुराहरू यो साल मात्रै नौजनाले ज्यान गुमाइसक्यो यो असुरक्षाको मतलब सुरक्षाको उपकरण प्रयोग नगर्दाखेरि अनि के गर्दाखेरि वातावरण गर्दा प्रदूषण हुन्छ आवागमनमा कसरी रोक्न सकिन्छ ध्वनि प्रदूषण कसरी कम गर्न सकिन्छ आफ्नो उद्योगलाई घेरबार गरेर गर गर काम गर्नुपर्ने भन्ने कुरा त्यो दर्ता गर्दाखेरि ती, गर गर ती चिजहरू पुरा गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ सबैलाई कानुनदारेमा ल्याउनलाई चाहिँ हामीले सहयोग गर्नलाई चाहिँ हामीले आग्रह गरेका छौँ यसैको लागि हामी महानगरपालिकासँग पनि अहिले बसेर किनभने हामी महानगरभित्र उद्योग सञ्चालन गरेका छौँ हामी वैध व्यवसाय सञ्चालन गर्न चाहन्छौँ राजस्व बुझाउन चाहन्छौँ र महानगरपालिकाबाट लिनुपर्ने सेवा सुविधा हामीले चाहन्छौँ भनेर हामी वार्ता भइ बसिरहेको छौँ अब चाँडै नै लाग्छ मलाई अब महानगरपालिका र घरेलु तथा सानो उद्योग कार्य विभाग बसेर चाहिँ एउटा एउटा बाटो सहज तरिका बुझ्न खोजेको जहाँ ग्रिल तथा स्टिल उद्योगी यहाले सञ्चालन भनेको यसलाई व्यवसाय भनौँ भन्दा पनि व्यवसाय सञ्चालन गरिराख्नु भएको छ यसले छिमेकीलाई समस्यामा पारेको छैन भनेपछि यो सिफारिस गर्नको लागि चाहिँ फेरि उहाँहरू किन नमान्नु हुने रहेछ के छ होइन हाम्रो यहाँ समस्या चाहिँ के देख्यो भने आम उपभोक्ता पनि के देखियो भने तपाईँ एउटा नीति स्पष्ट भएन आज ग्रिल उद्योग मात्र त्यो खाली ठाउँ जग्गा लिएर हामी ग्रिल उद्योग सञ्चालन गर्छौँ अनि त्यो ग्रिल उद्योग भइसकेपछि अहिले यहाँ त अलिकति आवा बढी हुन्छ भनेपछि अलिकति त्यहाँ चाहिँ विकासको कुरा अगाडि बढ्छ भनेर दुई चारवटा घरहरू थपिन्छन् अनि उहाँहरूले आफ्नो आवश्यकता पुरा गरेपछि फेरि यसैले नै डिस्टर्ब गर्यो भन्ने खालको कुराहरू त त्यसरी आएको छैन र म व्यवसायी साथीहरूलाई पनि के आग्रह गरेका छु भने तपाईँहरूले कम्तीमा पनि आफ्नो अधिकार खोज्दा अधि अधिकारको संरक्षण गरिदिनुहोस् कसैलाई अप्ठ्यारो पर्ने गरी काम नगर्नुहोस् भने हाम्रो उद्योगबाट त्यस्तो धेरै खालको समस्याहरू छैनन् यद्यपि हामीले के के कुराले समस्या देखेको छ त्यसलाई चाहिँ हामीले अब नयाँ प्रविधि ल्याएर चाहिँ त्यसलाई रिप्लेस गरेर चाहिँ अहिले नयाँ तरिकाले कम ध्वनि प्रदूषण हुने र वातावरण मैत्री व्यवसाय

व्यवसाय हो हाम्रो यहीँनिर हो हामीले विभिन्न श्रमिक सङ्गठनलाई पनि मैले आफै जहाँ पनि भन्ने गरेको छु तपाईँहरू श्रमिकका समस्या भन्दा पनि राजनीतिक एजेन्डा बोकेर आउनुहुन्छ किन श्रमिकले त्यो चिजहरू पुरा गरेका छैनन् यदि श्रमिकलाई त्यो दिएको छैन त्यो उद्योगलाई कारवाही गर्नतिर तपाईँहरू कहिले पनि लाग्नु भएन र हामीले पनि भन्ने गरेछौँ हाम्रो व्यवसायले तपाईँहरूले पहिलो प्राथमिकतामै चाहिँ सेफ्टीका इक्विपमेन्ट्सहरू प्रयोग गर्नुपर्छ काम गर्दाखेरि चस्मा हेलमेट पन्जा जुत्ता लगाएर अनि काम गरेर लामा चाहिँ तपाईँ पन्जाहरू लाएर काम गर्नु पऱ्यो त्यो सेफ्टीका इक्विपमेन्ट्स प्रयोग नगर्नेको कारणले ै यो साल मात्रै नौजनाले ज्यान गुमाए त्यसलाई पहिलो प्राथमिकता भनेको सेफ्टीलाई त्यसबाट वातावरण मैत्री तरिकाले उद्योग सञ्चालन चाहिँ हामी महानगर विशेष गरेर महानगरपालिकाभित्र भएका भनेको संसारकै मान्छेहरू यहाँ आउने ठाउँ हो एउटा पहिचान जाने कुरा पनि हो र हामीले हाम्रो व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउनै पर्छ सा। समय सापक्ष परिस्थिति परिमार्जित गर्नै पर्छ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी पनि बन्नुपर्छ यसको लागि सरकारले गरिदिनुपर्ने कुरा के हो भनेदेखि अहिले नयाँ नयाँ प्रविधिहरू आइसकेको छ ध्वनी कम हुने नयाँ खालका मेसिन वातावरण मैत्र मसिनहरू कम्तीमा भएका मेसिनहरूलाई विस्थापित गर्नलाई कम्ती भन्सार छुट दिने हो कि त्यतातिर प्रोत्साहन गर्ने खालको एउटा वातावरण चाहिँ सरकारले कार्यक्रमको अन्त्यमा यहाँसँग मेरो दुईवटा प्रश्नहरू पहिलो प्रश्न यहाँहरू सक्षम छौँ हामी गुणस्तरीय सामान उत्पादन गर्छौँ सहरी सुरक्षाका लागि पनि र भूकम्प प्रतिरोधात्मक भवन निर्माणका लागि पनि यिनीहरू चाहिँ उपयुक्त छन् भनेर भनिराख्नु भएको छ अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न देशहरूबाट त्यस्तो खालका फेरि सामानहरू ढुवानी भएर आइरहेका छन् भनेपछि यो त तपाईँहरूको लागि चुनौती एकदम चुनौती छ यसैले हामीले के भनेका छौँ भने आज पनि हिजोको दिन अरबको बिसौँ अरबतिर चाहिँ ग्रिल ग्रिलजन्य सामान बाहिरबाट ल्याउनु पर्थ्यो भने आज हाम्रो विकाससँगै त्यो रोकिएको छ झन्डै झन्डै ग्रिलजन्य सामानको उत्पादनमा हामी आत्मनिर्भर भइसकेको अवस्था छ तर जति विश्वास उपभोक्ताहरू त्यसको लागि के भने नयाँ प्रविधिहरू ल्याएर फिनिसिङमा हामी अलिक कमजोर भएको देखिएको छ हामीले यद्यपि हामीले हाम्रो बलबुताले भ्याएसम्म हाम्रो साथ स्रोत साधनले गरेसम्म हामी त्यसलाई गर्दैछौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र होइन काठमाडौँ उपत्यकाभित्रका सबै ठाउँहरू नगर बनिसकेको अवस्थामा नगर क्षेत्रमा ग्रिल तथा स्टिल उद्योग सञ्चालन भनेको चाहिँ व्यवसाय सञ्चालन गर्नका लागि स्थानीय स्थानीयवासीसँग कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ र स्थानीय सरकार खास गरिकन महानगर र नगरपालिकाहरूसँग कस्तो खालको सबैभन्दा पहिला त हाम्रो चाहना हाम्रो सरकारसँग एउटा डिमान्ड के छ भने सकिन्छ भने सकेसम्म सम्भव भएसम्म ग्रिल जोनको व्यवस्था ग्रिल व्यवसायले एउटा क्षेत्र छुट्याएर काठमाडौँमा हुन्छ भने चारवटा पाँचवटा क्षेत्र छुट्याएर एक ठाउँमा राखिदिनुहोस् त्यो भए पनि हामीलाई बत्तीको पनि समस्या परेन ती ती प्रदूषणका कुराहरू भएनन् र व्यवस्था त्यहाँ गइसकेपछि सबै ग्रिल सामान पाउने खालको ग्रिल जोन पऱ्यो ग्रिल जोनको अथवा ग्रिल ग्रामको व्यवस्थाको लागि हामीले पहिलो माग छ दोस्रो माग हामीले हाम्रो चाहनौँ भने स्थानीय स्थानमा बसेका उद्योगहरूले छर छिमेकीलाई कुनै पनि किसिमको बाधा विरोध नगरिकन सञ्चालन गर्न मैले निर्देशन पनि गरेका छौँ हामीले र उपभोक्तालाई पनि हाम्रो आग्रह के हो भने हामी उहाँहरूको एउटा सहयोगी अथवा सुरक्षाको लागि हामी त्यहाँ बसेका छौँ कुनै पनि किसिमको बाधा अहिलेसम्म मलाई लाग्छ त्यस्तो खालको काहीँबाट त्यो समस्याहरू आएको छैन र भविष्यमा आउँदैनन् र केही भएका कमी कमजोरी छन् त्यसलाई हामी सच्याउन तयार छौँ र सबैले यसलाई आफ्नोत्व आफ्नो भनेर ठाना चाहिँ माया गर्दिनँ र यसलाई इस यसको विकास र प्रबन्धमा सह चाहिँ सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु धेरै धेरै धन्यवाद यहाँले आज हाम्रो स्टुडियोमा आएर धन्यवाद यहाँलाई पनि धेरै धेरै हाम्रो आफ्नो दिलको कुराहरू राख्ने अवसर प्रदान गरौँ विशेष गरी यो काठमाडौँ महानगरपालिका सञ्चालित टेलिभिजनलाई चाहिँ धन्यवाद हजुर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका व्यवसायलाई कानूनी दायरामा कसरी ल्याउने र यिनीलाई कसरी व्यवस्थित सञ्चालन गर्ने भन्ने दिशामा अब सरकार र स्थानीय निकायका बीचमा समन्वय गरेर प्रष्ट मार्गचित्र तयार हुन जरुरी देखिएको छ यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ आगामी नयाँ विषयका साथ भेटघाटका लागि फेरि लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ नेपाल टेलिभिजन हेर्दै नमस्कार